हेलो हाई, आज म छ्यासीकोट आएको छु है, भैँसीपट्टिको छ्यासीकोट। यो चाहिँ रिङ रोडबाट यस्तै 2.5 किलोमिटर माथि पर्छ हाइटमा। हामी यहाँ आउनु पऱ्यो भने चाहिँ यो रिङ रोडको एकान्त कुनाको गायत्री पेट्रोल पम्पबाट त्यो बाटो नछोडिकन स्ट्रेट आएर अलि माथि आयो भने चाहिँ हामी चाहिँ छ्यासीकोट आइपुग्छौँ होइन, यस्तै 10 मिनट जस्तोमा। अनि यो ठाउँ चाहिँ एकदम राम्रो छ होइन, अब विभिन्न गीतको सुटिङहरू गर्नदेखि लिएर होइन, अनि अब त्यो मोडलिङहरू गर्न पनि यो ठाउँमा धेरैजना आएको देख्छौँ हामीले होइन। सो म आज यहाँ आएछु, यहाँको ठाउँहरूको पिक्सहरू भिडियो होइन पनि एकदम राम्रो आउँछ, त्यहाँ खिचेर पनि तपाईँलाई देखाउँछु। वेल, तपाईँलाई यहाँ ठाउँ देख्नु भएको छ नि, यो त जुनी खेल हो होइन, अनि जुन यो अहिले तपाईँले धेरै नै क्राउडेड एरिया देख्नु भएको छ नि, यो चाहिँ गुम्बती हो। देन तपाईँले यहाँबाट बिल्डिङ देख्नु भएको छ जुन यो रिफको छेउमा होइन, त्यो चाहिँ ज्ञानोदय बालबालिकाको स्कुल हो होइन, यहाँ चाहिँ होस्टेल छ। त्यसै गरेर यो ठुलो रोड देखिरहेको छ नि, यहाँबाट रोडबाट तपाईँले नछोडिकन जानुभयो भने चाहिँ खोकना पुग्नुहुन्छ, त्यो बस्ती चाहिँ खोकनाको हो। पहिला चाहिँ यहाँ हरियो बोट बिरुवाहरू थियो, यस्तो यो पर्खाल लाएर यस्तो ग्रिडहरू हालेको थिएन होइन, अहिले चाहिँ यो ग्रिडहरू हालेर चाहिँ यसलाई अलिकति राम्रो बनाउन खोजेको रहेछ। यो एरियाको रोड पनि एकदमै राम्रो छ, जुन यो रातो कलरको एउटा घर जस्तो छ नि, त्यो चाहिँ सानो घर पनि रहेछ होइन, गेट पनि हो, त्यो चाहिँ डिस होमको हो, सबै तपाईँलाई थाहा छ होला डिस होम भनेको होइन, त्यही च्यानलको हुन्छ नि, त्यसको हो अब मेन ऊ चाहिँ यहीँ छ के, त्यो चाहिँ डिस होमको अफिस हो, अलिक साँझ परिसकेको छ होइन, त्यही भएर चाहिँ सूर्य पनि अस्ताउन लागिसकेको रहेछ, सानो मन्दिर पनि छ, घन्टी राखेको छ है, यो मन्दिर पनि पहिलामा आउँदै यस्तो थिएन, अहिले भर्खर बनाएर रहेछ, पहिला चाहिँ यस्तो ढुङ्गाको मूर्ति जस्तो मात्र थियो होइन, अहिले चाहिँ पुरै घन्टीहरू राखेर अलि मन्दिरको पनि आकार दिएको रहेछ। अनि यहाँ रेस्टुरेन्ट अनि बार पनि छ होइन, यो रेस्टुरेन्ट एन्ड बारमा चाहिँ अब विवाहहरू भयो भने पनि अनि त्यस्तो सेमिनार गोष्ठीहरू होइन जे भए पनि यहाँ चाहिँ आउन सकिन्छ। बाई द वे होइन, मैले एउटा कुरा भन्न चाहेँ, कस्तो भन्दाखेरि यो ठाउँ चाहिँ होइन एउटा ऐतिहासिक रूपमा पनि एकदमै पपुलर छ क्या, किन भन्दाखेरि चाहिँ मच्छिन्द्रनाथ मन्दिर, मच्छिन्द्रनाथको जात्रा भनेको सबैले सुन्नुभएकै होला होइन, मच्छिन्द्रनाथ पनि यहीँ छ यो ठाउँबाट 2-4 मिनट बाइकमा, अनि 5-7 मिनट गयो भने चाहिँ हामीले मच्छिन्द्रनाथको मन्दिर पनि देख्न सक्छौँ होइन, त्यो चाहिँ एकदमै ऐतिहासिक रूपले पनि एकदमै पपुलर ठाउँ हो। छ्यासीकोटबाट धेरै नजिक रहेको ठाउँ भनेको जुन यो बुङ्मती हो होइन, बुङ्मती भनेको चाहिँ फुल्ली नेवार बस्ती हो, तर अहिले चाहिँ अब नयाँहरू बासिन्दाहरू आएर अब छेत्री बाहुनहरू होइन तामाङहरू विभिन्न जात जातिहरू मिक्स भयो होला, बट पहिला चाहिँ एकदमै नेवारी ठाउँ हो यो। त्यसै गरेर यो अघि मैले पनि देखाइसकेको छु होइन, यो खोकना हो, यो खोकना पनि फुल्ली नेवार बस्ती हो, यहाँ चाहिँ होइन आउने मान्छेहरूले त यहाँ चना चटपट त्यसै गरेर विभिन्न खालको खानेकुरा हुन्छ नि हो, त्यस्तो पनि एउटा हाम्रो यहाँ दाईले बेच्नु हुँदो रहेछ होइन, त्यो दाई चाहिँ यतातिर बस्नुहुन्छ जस्तो लाग्छ मलाई, नेवार दाई हो है, उहाँसँग केही क्वेसन सोधेर एन्सर लिउँ है त। दाईको कता बस्नुहुन्छ दाई? खोकना बस्नुहुन्छ। अनि तपाईँले यसरी पसल राख्नु भएको कति भयो त? 13-14 वर्ष भइसक्यो। अनि यहाँ मान्छेहरू कति कमाउँछन्? जो आए पनि ठक्क बस्ने होइन, त्यो के अरे गेटबाट छिर्नु पर्दैन थियो, अहिले चाहिँ धेरै नै ऊ भएछ है, चेन्ज होइन त। ए हुन्छ, तपाईँले यहाँ बसेर बेच्दाखेरि अलिक सेटिस्फाई हुनुहुन्छ, जस राम्रै बिक्री हुन्छ हुन्छ है? ए हस् दाइ, थ्याङ्क यू है त।
बेबीज आर हेभिङ फन है. यहाँ चाहिँ पुरै बेबीहरू खेलि पनि रहेछ, रमाइलो भइरहेछ. मेरो छोरी पनि पुरा मिक्स भइरहेछ क्या त्यहाँ खेल्न भनेर. बच्चालाई बच्चैसँग रमाइलो लाग्ने रहेछ, के गर्ने. सो इट्स टाइम टु से बाई है. अब टाइम पनि भयो जाने है, त फेरि पछि कुरा गरौँला, भिडियो देखाउँला. बाई.